स्थिर जनताको पक्षमा संविधानको रक्षा गर्ने देशमा स्थिरता अमल चयन शान्ति र विकासका लागि गठबन्धन केन्द्र हुन आवश्यक छ। सभामहोदय मैले सम्माननीय प्रधानमन्त्रीले मिति 2069 साल पुस 26मा संविधानको धारा 72 बमोजिम विश्वास मतलाई प्रस्ताव प्रस्तुत गर्दा देशको प्रमुख एजेन्डाको बारेमा उल्लेख गरेको थिए। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण, संविधानको रक्षा र सार्थक कार्यान्वयन, मुलुकमा राजनीतिक स्थिरताको सुनिश्चितता हाम्रो आधारभूत आवश्यकता भएको तर्फ सदनको ध्यान आकर्षित गरेको थिए। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था मार्फत नै मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न सकिन्छ भन्ने विषयमा जोड दिएको थिए र राजनीतिक स्थिरतालाई पूर्व शर्तको रूपमा उल्लेख पनि गरेको थिए। हामीले त्यसबेला संसदमा प्रमुख प्रतिपक्षीको रूपमा रहेर पनि प्रधानमन्त्रीको प्रस्तावको पक्षमा मतदान गरेका थियौँ। त्यो मतदान राजनीतिक स्थिरताका लागि थियो। मैले प्रधानमन्त्रीको प्रस्तावमा समर्थन गर्दा भनेको थिएँ, संसदको अधिवेशनको प्रारम्भमा नै अस्थिरताका आवाज उठ्न थालेका छन्, संसद अनिश्चितता र देश अन्यतर्फ जाने सम्भावना बढेको छ, तसर्थ हामीले प्रतिनिधि सभाको पूर्ण कार्यकालको सुनिश्चितता र समग्रमा राजनीतिक स्थिरताको लागि प्रस्तावको पक्षमा मतदान गरेका थियौँ। हामी संविधानबद्ध राजनीति अवस्था, राजनीति स्थिरता र देशको समृद्धिको पक्षमा हमेसा उभिएका हौँ र उभिरहने बाचा गर्दछौँ। सरकारले देश र जनताप्रति इमान्दार भई काम गर्न र प्रतिपक्षले सरकारमा काम गर्नका लागि सूक्ष्म रूपले मूल्याङ्कन गरी गुणदोषका आधारमा समर्थन विरोधको रचनात्मक भूमिका निर्वाह गर्नु नै संसदीय लोकतन्त्रको सुन्दर पक्ष हो। हाम्रा भूमिकाहरू यसै मान्यतामा आधारित हुन् भन्ने मेरो धारणा छ। सभामहोदय, महोदय, देशका कतिपय राष्ट्रिय सरकारका विषय छन् जसमा हामी सबैले साझा धारणा निर्माण गर्न आवश्यक छ। महत्त्वपूर्ण तथा राष्ट्रिय सरकारका विषयमा सत्तापक्ष प्रतिपक्ष सबै राजनीतिक दलहरू बिच संवाद सहमति र सहकारीको माग अवलम्बन गर्नुपर्दछ भन्ने नेपाली काङ्ग्रेसको दृढ मत छ। नेपाली काङ्ग्रेस हिजोका दिनमा तत्काल देशका सामु विद्यमान जटिलताका चुनौतीका साथ सामना गर्न संवाद सहमति र सहकारीमा जोड दिएको इतिहास छ। त्यसैले मूल मन्त्रका कारण 10 वर्ष सशस्त्र सङ्घर्षको विषमपूर्ण अवस्थाबाट शान्तिवार्ताका माध्यमले हामी मुलुकलाई शान्तिपूर्ण शान्तिका रूपमा सम्पादन गर्न सफल भयौँ। संविधान निर्माणको क्रममा हाम्रा बिच निकै ठुलो मतभेद वा मतभिन्नता थिए, तापनि संविधान सत्ता संवाद सहमति र सहकारीको माध्यमले संविधान प्राप्त भयो। म अहिले पनि राष्ट्रिय सरकारको साझा विषयहरूमा सहमतिका साथ अगाडि बढ्ने कुरा